त्यसबेला कुनै समय त रवि एकेलो ओलाउने जग्गी हुन्थ्यो गुरुआमा सँगै हुन्थ्यौँ ठाउँ त्यतिकै पछाडि भएर के गर्नु खालि यता अब उता ठुलबिसी ससुराली पनि बस्नुभयो बसाइ भयो त्यतिकै हुँदै होइन अब यसरी डुलेर हुँदैन अब काबेली पनि जाउँ न भन्ने सल्लाह भएर काबेली तपाईँको फागुन चैततिर होला अनि लाग्यो काबेली। यो भनेको कति 31 सालकै कुरा? 31 सालको कुरो। हजुर 31 सालको कुरो फागुन चैततिर लाग्यौँ उकाल्यो लागेर माथि अब काबेली गएर अब बसियो काबेली मन्दिरमा त्यस्तै अब 8-9 तपाईँको भदौ असोजसम्म कार्तिक मङ्सिरमा झर्नुभयो गुरु त्यहाँदेखि बसेर त्यहाँदेखि यता झर्नुभयो। त्यसबेला म उभै रहेँ अरू दिल्ली चामलिङ जलबारी कान्छा गुरु साथ लागेर आउनुभयो। त्यसबेला अब खोइ के गर्नु अब यस्तै दुःख भन्ने कुरो अब किराँतीहरूकै अब उस्तै अब यो आर्य अरू जातीय भा ठुल्ठुलो महलमा राख्थे अब हाम्रो किराँतीहरूको दिमाग छैन सोच विचार त्यसले त्यतिकै अब दुःख हुँदै आएर पछाडि त्यहाँदेखि तल दमकमा माथि दमकमा चाहिँ भाङबारीमा बसियो होला 5-6 महिना। त्यहाँदेखि पछाडि गुरुआमा चाहिँ नेता पिता खसेर आइजानुभयो अनि गुरु हामी त्यति बस्यौँ। त्यसबेला अब अलिकति अब मान्छे त्यस्तै हुन्थ्यो अब वीरबहादुर नेता भन्थ्यौँ यङ हजुर उहाँको साथमा घरमा बनाएर घर त अब गुरुहरूकै अब खर्चबाट हो अनि उसलाई चाहिँ त्यतिकै त्यहाँ बस्दा त्यतिकै आएर अनि पछाडि यहाँ आएपछि अनि त्यो यो जुन गुरु बसेको अहिले बस्नु भएको खाइल अनि ससुरालीहरूबाट पछाडि हाम्रो केहीसिंहजीहरू जोगदीहरू कुन भएर अब मिलाइदिनु भयो। अनि 2035 सालदेखि 34 सालै हो अन्तिम तपाईँको अन्तिमदेखि अनि त्यहाँदेखि अन्तिमतिर असर जस्तै वैशाख जेठतिर होला यहाँ बस्नु सुरु भएको झुप्रो बारेर। अब त्यसबेला खै के गर्नु त्यस्तो दुःख त अब ती दुःखहरू सम्झिँदा त भन्दा त अब एउटा कथा नै हुन्छ। हिजो आज हेरी के थियो दुःख त्यहाँदेखि पछाडि त्यतिकै अब ती अरू जुन भएको दुःखहरू नभनु अब कति भक्तजनहरूले कति के गरे अब ती कुराहरू अब छोडौँ। ढेङ्ग्रे तल दमक बस्दा अब ढेङ्ग्रे उताका साथीहरूले सहयोग गरे यता बस्दा यतै वरिपरिबाट भयो। त्यतिकै भएपछि अनि 35 सालमा अनि यहाँ सानो यसो झुप्रो बनेर अनि गुरुहरू यहाँ थन्किएपछि अनि काम सुचारू यसो हुँदै गयो। अब यसो गरौँ न यो तपाईहरुले भोग्नु भएको त्यो दुःखहरू नै इतिहास हो हैन? तपाईहरुले भोगेर त्यतिकै भन्नु भएन भने त त्यतिकै लुकेर जान्छ त्यतिकै छिपेर जान्छ। भोलि पर्सिको दिनमा अब भनौं हाम्रै पुस्ताकोले पनि त्यति दुःख भोगेको छैनौं। अब त्यो भएकोले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ भनिदिनु भयो भने अझै राम्रो हुन्छ। अनि तपाईलाई यो सोध्नु पर्यो पहिला मैले यो सुनेको कुरा मात्रै
पाँचर हो कि ताप्लेजुङ अथवा काबेली नै हो जस्तो लाग्छ सुनेको। काबेलीमा नै गुरु बस्ने विचार गर्नुभएको थियो र त्यहाँ अलिकति सहयोग भनौँ, सहयोग अथवा जग्गा भनौँ केही तुतुम्याङहरूको आड पाएदेखि त्यतै बस्ने विचार गर्नुभएको थियो। तर त्यहाँका भक्तजन भनौँ तुतुम्याङहरूले त्यहाँ चाहिँ अब अलिकति वातावरण नमिलाइदिएको भन्ने खालको कुरा पनि मैले सुने। यो अब साँच्चीको हो कि होइन, तपाईलाई सोद्धाखेरि तपाईलाई कति जानकारी छ भनिदिनुहोस् न। होइन त्यो कुरो अब अलिकति यसो रकम हजुर केही एउटा क्यामेरा कुनै चिज अब त्यस बेलाको कुरो होइन। हजुर यी कुराहरू नभनौँ भनेर मैले नभनेको है। हजुर जुन अब त्यस बेला अब एउटा रुचि थियो त्यस्तै अब तिनै कुराहरू तिनीहरू चाहिँ नभनौँ कि भन्दैछु। किन रकम त्यहाँ के भने एउटा कुनै एउटा सामान मिसिनेरी कुनै चिज एउटा सामान किनेर कुनै त्यो सामानले कुनै चिज एउटा काम गरौँ है भन्ने विचारले त्यो कुरो चाहिँ चलेर रकम चाहिँ अलिअलि जम्मा गरे। तर त्यहाँ के भयो भने गुरुको विचारलाई एक किसिम त्यहाँका व्यक्तिहरूले अलिक बुझिदिएनन्, अलिक बुझाबुझ भएन। अनि के चल्यो भने अब एक किसिम अब गुरुकै अब कुरोमा अब आउँछ भरे दाजुभाइमै अब कुनैबाट त्यहाँ बिचमा राजा देउता त थाम्नु सकिँदैन हो भन्ने कुराहरू भित्र चलेछ। चलेकोले भित्तिभित्तोहरू चल्दो थिएछ। मैले पनि त्यति याद गरेँ थाहा न, पछाडि कुरो बुझ्दै जाँदा अनि अलिअलि रकम जम्मा गएर बाबुले यसो हात लगाइदिए। तर गुरुको सोच विचार त्यो थिएछ। त्यही अलिअलि गरे, त्यही जम्माले न्यु गएर जम्माले त्यहाँ जग्गा यसो गर्ने विचार थियो होला हिसाबमा बुझ्दा, पछाडि बुझ्दा। तर त्यस बेला त्यो अवस्थामा हिजो आजको दिमाग चाहिँ मेरो बेला हुनुपर्ने थिएछ, हिजो आज सम्झिँदा। त्यहाँ मैले यो विचार हिजो आजको दिमाग त्यो बेला मेरो पलाएको भए सायद गुरुमाथि बसे हुन्थ्यो कि जस्तो पनि एउटा। किनभने अब यस्तो अब त्यहाँ एक दुईजना बुढापाकोहरूलाई भन्ने मेरो कुरो त खाइदिन्थे कसैले। खाइदिएपछि यो है भन्ने बुझेपछि त्यहाँ हुन्थ्यो कि भन्ने हिजो आज सोध्छु। अब के गर्नु, बितेको। अनि अब यो त विगत भन्नेकै अब अलिकति दुःख लाग्दछ हाम्रो त होइन। गुरुआमा गुरु परिवारसँग सङ्घर्ष गर्दै आउनुभएको कुरा अब तपाईँ बा नभनौँ कि भन्नुहुन्छ, म सोधौँ कि जस्तो लागिरहेछ के। तपाईँ अब सकेसम्म नराम्रो कुरा, अब नराम्रो भन्दा पनि त्यस्तो दुःखका कुरा के गर्नु जस्तो होइन, के सुनाउनु के भन्नु जस्तो तपाईँलाई पक्कै पनि लागिराखेकै होला। फेरि अब त्यही दुःख गरेको, त्यही सङ्घर्ष गरेको कुरा चाहिँ हाम्रो लागि भनौँ न, अब पछिल्लो पुस्ताहरूको लागि हाम्रो लागि प्रेरणा पनि हो होइन, हाम्रो बल पनि हो भनौँ न। कम्तीमा हाम्रा बुढापाकाहरूले, हाम्रा बाबाहरूले, हाम्रा चाहिँ अग्रजहरूले यतिका दुःख गरेर आए, हामीले पनि केही गर्नुपर्छ भन्ने त्यो अर्थ पनि हुनसक्छ। अनि त्यो भएको कारणले गर्दा भर्सक अब त्यस्तो कुराहरू चाहिँ भनिदिनु भयो भने राम्रो जस्तो लाग्छ क्या मलाई यतिखेर। त्यो ठिक हो, तर के भने त्यो चाहिँ त्यो दुई तिनवटा कुरा छन्, त्यो चाहिँ अब यहाँ नजोडौँ, कुनै समयमा गफ गर्नु हुन्छ। यस्तो अफलाइनमा होइन, अफलाइनमा यो भएको कुरो यो भएर यो भएको भन्ने चाहिँ म त्यसो गर्नु, यहाँ चाहिँ नमिसाउँ होला। ठिकै छ। अब अलिकति भन्न मिल्छ भने है, मिल्छ भने दमकमा गुरुले केही जग्गा जोड्नुभयो, गर्नुभयो। अघि पनि
थोरै कुरा चाहिँ गर्नुभयो तर मान्छेलाई अलिकति स्पष्ट भयो भने राम्रो अनि गुरुलाई त्यहाँ पनि फसाइयो अथवा धोका दिइयो भन्ने खालको कुरा पनि छ अनि ती कुराहरू चाहिँ त यहाँ नमिसाउँ होइन ब्यागमा कुरा गरौँ होइन त्यो मलाई पनि अलिअलि तिनीहरू थाहा छ यही भएको भन्ने कुरो त अब तर त्यही चाहिँ कुरा अब यहाँ नमिसाउँ अब त्यसो भने यता उसो भए अब कसो गरौँ भने नि कुरो चाहिँ कसो गरौँ भने अब माङ्सेबुङमा जब आइसक्नुभयो जस्तै कसले जग्गा मिलाइदियो अघि भन्नु नै भयो होइन त्यतिखेरको अवस्थामा माङ्सेबुङ भन्ने त नाम त थिएन त्यतिखेरको यो ठाउँ भनौँ न यो ठाउँ भनेर चिनौँ यो लारुम्बा भनेर बाहिर फेरो सबैले चिन्छन् होइन अथवा अहिले माङ्सेबुङ पनि भन्छौँ माङ्सेबुङ त ठुलो गाउँपालिकै बनाइसक्यौँ हामीले ठ्याक्कै यो ठाउँ चाहिँ त्यतिखेरकै अवस्थामा देख्दाखेरि चाहिँ कस्तो ठाउँ थियो त्यो चाहिँ भनिदिनुहोस् न त ल त्यो त्यस बेलाको अवस्थाको ठाउँ त अब नाजुकै थियो नि त अब त्यहाँ अलिकति गुरु बसेको अलिकति कोदोबारी थियो माथि जङ्गल थियो यता जङ्गल थियो यता जङ्गल थियो बिचबिचमा टाटा टाटा थियो जङ्गल पछाडि गुरु यहाँ बस्नु थाल्किनदेखि ती सम्पूर्ण आबादीहरू हुनु थाले अनि अब दुखैको कुरा अब गर्दाखेरि अब एक किसिम अब बेलुकी मकै भुटी खाएर पनि बितायौँ भनौँ न ती दुःखहरू सम्झिँदा ती त्यस्तोहरू कुरोहरू पनि अब बिताइयो मकै बेलुकी मकै भुटी खाएर पनि बस्यो साँझ काट्नु पर्ने स्थिति त्यो स्थिति थियो त्यसमा अब किन नभनौँ है त्यो भएको कुरा समयको त्यस्तो अवस्था थियो अवस्थामा थियौँ तर पछाडि यही हो पछाडि गएर अहिले मानिसमा हाम्रो भक्तजनहरू पनि बढ्दै गए होइन समाज पनि बढ्दै गए त्यहाँदेखि पछाडि बस्दै बस्दै जाँदाखेरि तल शिविरमा भेला भए मान्छे उताबाट आए पछाडि गएर शिविरकाले यहाँ निकै काम गर्ने निकै ठेले उनीहरू अझैसम्म ठेलिराखेकै छ उनीहरूले नै प्रायः जस्तो भनेको यो भुटानी शरणार्थी शिविरहरूले अहिलेसम्म उनीहरूले गरिराखेकै छन् उनीहरू आइकिनदेखि सायद हामी पनि अलिक फुर्सुद नपाइयो न के हो अलिक अथवा काम बाँड्दा सजिलो भयो काम जानु त्यस्तो हुँदै हुँदै गएर छुटेर गइयो पनि जान्छ तर त्यस बेला अब त दुःख त त्यही हो साँझ खानुकै समस्या पर्थ्यो अब त्यहाँ अब गुरु त्यस बेला मैले भने नि फोटो खिच्नु पर्ने क्यामेरा थिएन अब गुरुसँगै त माथि पाखामा यसो तिस्को हानेर मकै हान्ने जिउ यही हो गुरुले पनि त्यही गर्नुभयो त्यसरी हिँड्यौँ ती कुरा हिजो आज यस्तो क्यामेराको यस्तो भए कस्तो हुन्थ्यो मा दामी हुन्थ्यो के भन्नु अथवा सामान्य परिवार जसरी बस्छ गुरु परिवारसँग तपाईँ त्यसरी नै बस्नु भएको त्यसरी बस्यो सामान्य एउटा परिवारै जस्तो नि अब उता जाँदा मेरो सँगै बस्दै जाँदा अब ठाउँ ठाउँ कुरा गर्दै जाँदा अब बजारघाट यसो जाँदा अब सँगै हुन्थ्यौँ अनि कुनै कुनै भक्तजनहरू आएर सेवा गर्थे आज गुरु कहाँ हुनुहुन्छ आउनु भएन नि भनेर सोध्थे तर त्यो गुरु त्यसमा साथै बस्दा हुन्थ्यो त्यस्तो सम्बन्ध त हुन्थ्यो साथी साथी जस्तो साथी साथी जस्तै बस्थ्यौँ तर आउने भक्तजनले गुरु त्यहाँ नदेख्दा रहेछ होइन आज गुरु आउनु भएन भनेर सोध्थे अब कार्यक्रमको बेला त राम्रो चिटिक्कै लुगा लाएर अरू बेला त यसो सामान्य अनि त्यसपछि होइन अब त्यसपछिको घटनाक्रमहरू के भए अब गुरुसँगको कुरा गर्नुभयो होइन त्यतिखेरको गुरुआमा चाहिँ कस्तो हुनुहुन्थ्यो त गुरुआमा पनि सामान्य नै हुनुहुन्थ्यो त्यतिखेर सामान्य परिवार जस्तै होइन पहिला पहिला त
यस्तो पनि मैले सुनेको छु कि एउटै भाँडामा भात पकायो अनि गुरुजीलाई पहिला पस्किदियो अनि अरू सबैले यतिकै बाँडी खाएको ठ्याक्कै परिवार भनौँ न एक परिवार जस्तो त्यही नै थियो त्यस्तै थियो भन्ने त्यही थियो भान्सी हामी नै हो खाना पकाउनु गुरुआमालाई खाना दिएर हामी खान्थ्यौँ पहिला गुरुआमालाई पस्किदियो अनि त्यसपछि अरू भक्तजन जति भएकोले अनि त्यस बेला अब नानीहरू थिएनन् नानी नहुन्जेलसम्म अब गुरुले खाइ नसकेको कुराहरू चेलाहरूले बाँडेर खान्थ्यौँ हजुर पछि अब नानी भएपछि अब त्यस्तै हुँदै गयो होइन अथवा त्यतिखेर यसो भनौँ अब उनीहरूको जुठा खानु अरे भने पहिले महागुरुङ पालामा त बाजी खान्थ्यो अरे अनि हाम्रो वर्तमान गुरुङ पालामा जुठासम्म खानु चाहिँ भ्याइयो त्यतिखेर त्यो जुठा खानु भन्ने अब हुनु त अब यो धार्मिक आध्यात्मिक नदेखिने दृष्टिले अर्कै अर्थ पनि होला तर तपाईहरुलाई चाहिँ कस्तो लाग्छ अथवा कस्तो के भनेर अथवा त्यसले के हुन्छ भन्ने मान्यताले चाहिँ महात्माहरूको जुठो ठुलो मान्छेहरूको जुठो खानु भन्ने चाहिँ बुझ्नु भएको छ त्यो चाहिँ अब ठुल्ठुलो गुरुहरूको जुठा खाँदा कुनै यस्तो रोग व्याधबाट हुँदैन सिंह सेन्दिकबाट हुँदैन पछि भावी सन्तानहरू पनि त्यस्तै ज्ञानी विवेकीहरू जन्मिँदै आउँछन् भन्ने कुराहरू त्यो सन्तानहरूमा राम्रो हुन्छ अरे भन्ने कुरोहरू भयो त्यस्तै कुरा किनभने त्यो एकचोटि के भयो अरे भने एकजना माथि यो कहाँको एउटा बाहुन लिम्बूको महागुरुले लगेर धेरै भात पस्केर दिनुभयो अरे अनि लु तेरो विचार मैले जाने लु खाइदिएँ भने त्यो जुठा सबैले खुवाएपछि उसको भावी सन्तानहरू अहिलेसम्म उघिराखेका छन् त्यस्तै एउटा आशा न भविष्यमा भनेको त्यस्तैहरू हुन्छ बिचमा अनि अब यो हामीले त यस्तो मजाले कुरा गरिराखेको छौँ हैन तर त्यतिखेरकै अवस्थामा त यता गुरु परिवारलाई स्थापित गर्नु अथवा गुरु परिवारसँग रहनु अथवा गुरुआमाहरूसँग रहनु त्यतिकै कठिन थियो अनि फेरि त्यतिखेर त अब साधुहरू भन्थ्यो भन्ने छ कुरा साधुहरू मात्रै भन्थे साधुहरू भन्थे अनि उनीहरूले अब नराम्रो गर्ने अब यिनीहरू साधुहरू मासु नखानेहरू यिनीहरू के भनेर दुनियादारी भन्ने एक खालको कुरा हुन्छ नि त्यस्तो अवस्थामा चाहिँ कस्तो भन्थ्यो र तपाईहरुलाई कस्तो लाग्थ्यो त्यो पनि भनिदिनुस् न अब लाग्नु त अब त्यो चित्त त दुख्थ्यो नि के गर्नु जमात उनीहरूकै बढी त्यतिखेरको अवस्थामा मन परिने भन्थे नि त भन्नु त उनीहरूको जमातमा बस्ने एउटा अनौठो उनीहरूको लागि छुट्टै अब त्यहाँ बस्ने हामी बस्यौँ भने पनि उनीहरूलाई असर हुने यस्ता साधुहरू यहाँ आएर भन्ने त्यस्ता घृणाहरू त कति भयो भने त्यो त अब सिलिप गुरुलाई मात्रै बन्ने एउटा बाला गुरु जन्मेको छ अरे हौ उनीहरूको गुरुले जन्मेको छ अरे एउटा केही पनि नखानु भन्छ अरे भनेर मात्रै कुरा आउँथ्यो कुनैले अब कुट्ने त्यसो मुख नपारिदिने त्यस्ता यस्ता कुराहरू पनि गर्थे अब आउँथ्यो नि अब के गर्नु अब जमात उनीहरूकै चुपचाप सुनेर हिँड्नु तर जति गुरुलाई त्यस अवस्थामा जति गुरुले अभक्ष बोल्नेहरू ती व्यक्तिहरू पनि पछाडि राम्रो त भएन नकारात्मक प्रभाव पर्यो नकारात्मक त्यसले असर गर्यो उनीहरूले साथै अब देखियो पनि त्यस्तो बेहोरेको देखियो पनि होइन त्यस कुरा चाहिँ थिए अब भन्नु नै अब गुरुले पनि भन्नुहुन्थ्यो
कसैले गाली गरे हिंसा गरे भने तिमीहरूले गरेको होइन, हामीलाई गरेको हो, ईश्वरले गरेको हो, आफै ईश्वरले आफै गर्छ है भनेर भनिरहनुहुन्थ्यो। त्यस्तै नै भयो। अब गुरुमाथि त्यो अभक्ष्य बोल्नेहरू चाहिँ अब त्यस्तै नै हुँदै गए, भाका पनि देखियो। त्यतिखेर एक किसिम अब जवान पनि हुनुहुन्थ्यो होइन, यसो पाकपाको यसो लाप्पासाप्पा यसो परिहालौँ जस्तो लागेन कहिले? लाग्दैन। तिमीहरूले कुनै दिन यो किराँत धर्म यतिकै बस्दैन, कुनै समयमा यो पनि उमेर पुग्ला, त्यस बेला चाखौला मात्रै भन्थे मनमा, त्यही आउँथ्यो मनमा, त्यस्तो मात्रै त्यस्तो मात्रै। तपाईँ चाहिँ अब भन्दाखेरि एक किसिम गुरुज्यूसँगै रहेर होइन, गुरु भक्ति भावले गर्दाखेरि तपाईँमा मानौ त्यतिखेर अब यतिखेरको अवस्थामा त धेरै कुराहरू थाहा छ, तर धार्मिकपन आइसकेको थियो तपाईँमा? त्यस बेला आइसकेको पनि थियो, त्यति अब थिएन भनौँ न, त्यही पनि सोच त। तर बिस्तारै यतिकै अब गर्दै जाँदा, अब दिनदिन अनुभव गर्दै जाँदा आउँदो रहेछ नि त कुराहरू, ज्ञानहरू भन्ने कुरो, सोचहरू त। त्यस बेला पनि त्यस्तै सोच त लामो महान नै आउँथ्यो, तर गुरुहरूले पनि बेला बेला महान कुरै गर्नुहुन्थ्यो। ती कुराहरू अब यहाँ मिसाउनु अलिक मिल्दैन। त्यसको लागि ती कुराको लागि कुरा छुट्टै समयमा कुरा गर्दा राम्रो। यसमा चाहिँ अलिक मिसाउनु अलिक मिल्दैन। ठिकै छ, मिल्नेसम्म मिसाइदियो, नमिल्नेसम्म पनि ठिकै छ होइन। अनि त्यतिखेर गुरुआमाले अहिलेसम्म, त्यतिखेरदेखि अहिलेसम्म पनि एकदम धेरै यो कृषिमा साह्रै फोकस, साह्रै धेरै काम, साह्रै धेरै चाहिँ जिम्मेवारी वहन गरिरहनु भएको छ जतिखेरै पनि होइन। यसको अब कृषि पनि यस्तो देखिन्छ कि एकदानै मात्रै किन नफलोस्, तर त्यसको विषाक्त चिजहरू होइन, किनेको मलहरू, त्यस्तो युरियाहरू, डिएपीहरू जस्तोहरू प्रयोग नगर्ने होइन, एक खालको यो अभियान छ। सायदै त्यतिखेर जतिखेर तपाईँहरू सुरु गर्नुभएको थियो त्यतिखेर पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै छ भनौँ न। गुरु आश्रमभित्रको खेतीपाती प्रक्रिया प्रणाली छ। अनि हुनु चाहिँ अब यसको फाइदा धेरै उत्पादन गर्ने हिसाबले त देखिँदैन, तर यसको महत्त्व अलिक छुट्टै पो छ कि होइन? तपाईँहरूले के बुझ्नु भएको छ त्यो भनिदिनुहोस् न। महत्त्व त अब यसको त अब अर्ग्यानिक भने त महत्त्व छुट्टै नै हुन्छ नि त। अब त युरिया लगाएको भन्दा नलाएको धेरै राम्रो हुन्छ। त्यही युरिया मान्छेले गाउँठाउँमा युरिया लाउनु थालेपछि मान्छेको अनेक रोगहरू फाइदा भएको छ। त्यो पहिले युरिया नलाई खानेहरू अझैसम्म डरै छन् त्यतिखेरको स्थितिमा। अनि यसको छुट्टै महत्त्व, छुट्टै मान्यता छ। छुट्टै नै हो, मान्यता त छुट्टै नै हुन्छ। मतलब गुरुआमाले जुन खेती गर्दै हुनुहुन्छ यसको छुट्टै महत्त्व के छ भने यो अब अर्ग्यानिक हो, त्यो स्वास्थ्यको लागि राम्रो हो भन्ने त छँदैछ होइन। अरूलाई पनि लगभग थाहा छ भनौँ न अर्ग्यानिक चिजहरूको बारेमा। योभन्दा फरक धार्मिक मान्यता अथवा केही त्यस्तो छ? अब ती कुराहरू त अब गुरुबाट अब उहाँहरूको सोच र हाम्रो सोच चाहिँ अब आकाश पाताल नै हुन्छ होइन। उहाँहरूको सोच लामो सोच छ, हाम्रो सोच छोटो छ, त्यति नै। उहाँले केही भविष्यको लागि सोचेर यस्तो कामहरू गर्दै हुनुहुन्छ। हामी चाहिँ अब किन यति गर्नु, किन अलिअलि खाना भयो भने भइगयो नि, अलिअलि यसो भयो भने भइगयो नि भन्ने हो। तर वास्तवमा
गुरुहरूले यो गर्नु भएको काम सोच लामो सोच हो यो। यस्तो लाग्छ तपाईँलाई? सोचै लामो। आकाश पातालको फरक हुन्छ। अब यी कुराहरू पनि अब कुनै समयमा अब फाल्टु बसेको बेला गरौँला होइन। ती कुराहरू अब यो गर्दा हुन्छ भने त्यस बेला जोडौँला होइन। अहिले चाहिँ फाल्टै बसेको बखतमा गरौँला। कति कुरो अब यहाँको कुरो बिच कुरोहरू बाहिर चाहिँ मेरो चाहिँ विचार जुन यो भित्र माङसिबुङभित्र के कुरोहरू बिचमा चल्छ ती कुराहरू चाहिँ एकैचोटि फ्लासमा नगए हुन्थ्यो। त्यसै पनि त मान्छेले गरिरहेको बिचमा केही होला अनि त्यो कुराहरू गुरुग्राममा माथि आउँछ असर होइन। त्यो नहोस् भन्ने विचारमा छु म चाहिँ नि। अनि केही कुराहरू मैले यहाँ राखेँ। पहिलाको यसो गरौँ न, अब पहिलाको लारुम्बा अथवा पहिलाको यो ठाउँ र अहिलेको यो ठाउँ तपाईँ जतिखेर भनौँ न यो ठाउँको सुरुवात गर्दा यो ठाउँमा बस्न सुरु गर्दा पनि हुनुहुन्थ्यो र अहिलेसम्म पनि हुनुहुन्छ, त्यतिखेर र यतिखेरमा के फरक देख्नुहुन्छ? कति फरक छ? त्यसो त आकाश पातालको फरक भइरहेछ नि त। अहिले त कहाँ पुग्यो नि पुग्नु त। जस्तै भनिदिनुहोस्। अब साँच्चै भनौँ भने अब त्यस बेलाको हेर्दा यही पालि कोइले डाँडा भन्छु। हजुर। त्यहाँ मान्छे छिर्नु नसकिने बाटो झोडी थियो। यहाँ हुँदा सबै जङ्गल थियो। त्यहीँ तलतिर हुँदा जङ्गल ड्याममै, यहीँ मुनि हुँदा जङ्गल ड्याममै थियो। अब ती धेर होइन 38-39 सालसम्ममा ती सबै नाङ्गा भएका हुने। अब त्यस बेला यो तल जुन अहिले यो पलासे भन्छौँ नि त्यहाँ अहिले खेती छ नि। हजुर। ममै त्यो खेती झन् के भने त्यहाँका साथीहरूसँग त्यो जग्गा अलिकति मुद्दा थियो। उनीहरूमा त्यहाँ साथीहरूसँग यो जितपुरे कुनहरू छ त्यहाँ छ मुद्दा थियो। त्यो मुद्दाको लागि के गर्दा हुन्छ भने अब गुरुले यसो चढाएपछि हाम्रो के होला भन्ने विचारले गुरुलाई चढाए। त्यो जग्गा चढाएको। अनि त्यो पछाडि अनि 1-2 दिन हुँदाखेरि हामी त्यहाँ गएको काम गर्नु। तर यही कोइलेको बाटो हिँडिन्थ्यो। यता दायाँ बायाँ जोड बिचमा एउटा गोरेटो बाटो पछ्याएर हिँड्नु पर्थ्यो। पछाडि त्यो खेत पनि अब के हो कसो हो त्यस्तै 1-2 दिन अब त्यस्तै हो। हिजो आज फेरि फैसला आएर फेरि भनेर थालिराखिएको छ। कहाँसम्म हो बिचमा त्यस्तो हो त्यस्तो भयो। त 2-4 वर्ष चाहिँ कमाइ गरियो। बिचमा उनीहरूको के मिलेन फेरि मुद्दा उल्ट्यो। मुद्दा उल्टेपछि कमाइ गर्नु छोडियो। फेरि अहिले मुद्दा फैसला गरेर फेरि सुरु भएको। त्यो चाहिँ त्यहाँ जाँदा आउँदा चाहिँ अब गोरेटो बाटो। अब परिवार अब त्यस बेला अब नानीहरू मसिनो थिए। राति हुँदो अब आइन्थ्यो कमाइबाट 8-9 बजी हुँदो त्यो जङ्गलमा आइन्थ्यो। अँध्यारो सामसाम कहिले जुनेली रात हुन्थ्यो। जुनेली अब अलिअलि सामसाम सुमसुम आइन्थ्यो। अँध्यारो एउटा लाइट हुन्थ्यो कोहीसँग। त्यसो यस्तो मोबाइल सुबाइल पनि थिएन। यसो अनुसारमा आइन्थ्यो आइन्थ्यो बेलुकी राति हुँदो आइन्थ्यो। त्यतिकै कोही बेला सुतिन्थ्यो। कोही बेला छिटो हुँदा यसो खले सले पकाइ खाइन्थ्यो। त्यस्तो थियो अवस्थामा। अनि अहिलेको यो अवस्था हेरी यो यस्तो ठाउँमा हामीले पनि यहाँ गाडी कुद्छ यस्तो बाटो बन्छ भने हामीले पनि कल्पना गरेका थियौँ। यो ठाउँमा यस्तो ठाउँमा कुवाएर बस्छ भन्ने हामीलाई लाग्थ्यो।
तर तपाईँको 46-48 साल होइन 54-55 सालतिर होला, 50 सालदेखि यतै हो। गुरुले त मौजमा बेला बेला भन्नुहुन्थ्यो, हेर तिमीहरू यसरी आएको देख्दा मलाई ठुलो हर्ष लाग्छ, मान्छे धेरै रहेछन् जस्तो मलाई लाग्छ, तर तिमीहरू सयसुत्त जान्छन्, यहाँ केही मान्छे नै बेगर हुन्छ, तर तिमीहरू त्यसो मात्रै नगर, यहाँ पनि बस। केही 2-4 वर्ष, केही आजको 2-4 वर्ष पछाडि 10-15 हजार जनाले यो माङ्सिङ छोड्न लाउने स्थिति, सेवा लाउनेहरूले चुक्ची नम्बामा। त्यस बेला सबै भक्तजन वरिपरि हुवा बटुलेर जानुपर्ने भन्ने कुरो त्यहाँ भयो। अनि मेरो पनि इच्छा अब गुरुलाई भेट्ने, हजुर, देख्ने अब इच्छा जागेर आएर पछाडि त्यतिकै हुँदै जाँदा माघको तपाईँको 26-27 को कुरो हो चुक्ची नम्बामा सेवा। अनि माथिबाट सम्पूर्णको त्यो हुवा बटुलेर एकजना हाम्रो यता महादिबुङको अभिधोज भन्ने पाएको मान्छे, अहिले उहाँ हुनुहुन्न, गइसक्नुभयो, उहाँसँग 2 जना काबिलीबाट आयौँ र बेलुकी 26-27 गतिको कार्यक्रम हो। 24-25 आइपुग्नु होला। अब त्यस बेला कुरा 29 सालको कुरो, अब सम्पूर्ण कुरो अब यहाँ टिका टिप्पणी गरिएको थिएन, त्यति चाहिँ अलिअलि मलाई याद छ। त्यहाँ हुँदा गुरुसँग बेलुकी झट्टै भेट भयो, गुरुलाई देख्नु पाएँ, कपाल लामो पाल्नु भएर छ। मैले त्यस बेला गुरुले यसो हेर्दैखेरि हाम्रो किराँत कुलको लागि आउनु भएकै रहेछ जस्तो मैले चाहिँ त्यहाँ अध्ययन गरेँ। त्यतिकै अनि हुँदै तलमाथि गर्दै थिएँ। अब कार्यक्रममा पछाडि अब हिमाल जाने कुरो आयो, त्यहाँ चल्यो। कति सालको कुरा तपाईँलाई याद छ? त्यो 30 सालको कुरो। 29 सालपछि अर्को साल 30 सालमा। अनि त्यो असार साउनतिर अब माघ फागुनकै अब माघैको कार्यक्रम त्यो सेवा, ती साथीहरूसँग हाम्रो जुन जौवारी कान्छा गुरुलाई म पनि जान्छु है, कसैले मलाई पनि खबर दिनु भनिराखेर गएँ। छुट्यौँ, तर पछाडि आउनु भएछ, आउनु त, तर उहाँहरू त्यो साल उता तम्बर किनार भएर माथि घुमेर माथि जानुभएछ 30 सालमा। हजुर, 30 सालमा। त्यहाँदेखि पछाडि फेरि माघको कार्यक्रममा फेरि झर्दाखेरि भनेको चुक्ची नम्बा त्यहाँ फेरि आएँ सेवामा। त्यस बेला मान्छे पनि त्यही 25-30 जना 40 जना जस्तो मात्रै थियौँ होला, मान्छे सङ्ख्या थिएन। बढियो कुरुम्बाबाट, अनि अलिअलि त्यही रविका राई 1-2 जना, अनि माथिबाट आउने 2000 जना हुन्थ्यौँ। त्यति लु यसबाहेक चाहिँ कसै गरी मलाई भन्नु है भनेर पछि 2031 साल लागेपछि काबिलीबाट आउनुभयो। अगाडि यता तम्बर 8 हुँदै उठ्दै जानुभएछ। हजुर, पछाडि काबिली आउनुभयो। काबिली आउँदाखेरि बाइचान्स मैले भेट्ने मौका, मैले जाने मेरो साइड रहेछ। त्यो एकजना हाम्रो गाउँको एकजना पाएको मान्छे जुन जीत बहादुर सुविधार भन्छौँ, उहाँ यो महागुरुसँगै हिँड्ने व्यक्ति, बुढो मान्छेको देहान्त भएपछि सागरमा झरेपछि सागरमा झऱ्यौँ। त्यहाँदेखि पुजारी काबेली मन्दिरबाट लगिन्थ्यो, अनि काबेली मन्दिरबाट पुजारी आउँदा त हाम्रो दिलकुमार तुम्बापो त दिल्लीकुमार तुम्बापो त आएन। उसको भाइ र हाम्रो जौबारी कान्छा गुरु पो आउनुभयो। त्यहाँ ठिक्क त्यहाँ भेट भयो र अनि
बन्दोबस्त गरेर यति गतेसम्म हिँड्ने निश्चित गरेपछि अनि म भारी कसेर झरेँ। त्यहाँदेखि 2031 सालको तपाईँको असार 25-26 को कुरो हो। त्यतिखेर काबिलीबाट बाटो लाग्यौँ। अनि बाटो लागेर हिमाल गयो तपाईँको उता खेबाङ यो टिम्बु पोखरीले महागुरुले सुकाएको पोखरी हुँदै हुँदै माथि गयो बेला टिम्बु पोखरी हुँदै गयो। म तपाईँलाई नि अलिकति यसैमा रोकेर हजुर पहिला पनि गुरुलाई भेट्ने मेरो इच्छा थियो भन्नुभयो नि। हजुर गुरुको बारेमा भेट हुनुभन्दा पहिले चाहिँ कस्तो खालको कुराहरू सुन्नु भएको थियो त्यो पनि भनिदिनुहोस् न। गुरु भेट्नुभन्दा पहिले त अब गुरु नै माथि आउनु भएको थियो अरे होइन? हजुर। अनि अब महागुरुकै साक्षात अवतारी हुन् भन्ने कसैबाट अब कुरामा गाउँघरमा हैन त एक दुईजनाले गरे। हजुर। अब गुरु आउनुभयो अनि भनेर त्यहाँदेखि अनि त्यही हिसाबले अब गुरु चाहिँ अब लाग्यो नि अस्पट अब गुरुले भेट्नु जानु कस्तो छन् भनेर अनि आएर त्यो भएको। त्यस्तो भएको। त्यस्तो भएको। त्यहाँदेखि हुँदै अनि 31 सालमा हिमाल गएर आयौँ। पछाडि अनि माथि बाटोमा आउँदा के भयो भने 31 सालमा यो फुलुङ्गीमा सेवा लाउने निर्णय भयो। निर्णय हुँदाखेरि के भयो भने अब सम्पूर्ण भक्तजनहरू ताप्लेजुङ, पाँचथर, इलाम, झापा कता कता छन् सम्पूर्ण बोलाएर फुलुङ्गीमा सेवा लाउने, अष्ट हवन लाउने। अनि त्यहाँ गएर त्यहाँ र काबेलीमा तलमाथि साल विसाल गर्ने भन्ने कुरो भयो। अनि 31 सालमा माथि झरियो। अनि झर्यौँ सेवामा तल पछाडि माघमा। अनि त्यहाँदेखि फागुन फेरि पछि सेवा भयो। त्यहाँदेखि फेरि पछि चाहिँ मैले त्यो 31 साल बितेर पछि तपाईँको 2032 साल सुरुमा अब वैशाखदेखि त साल फेरियो। हजुर। अनि त्यहाँदेखि असारदेखि चाहिँ म असारमा पनि त्यो 20-22 गतितिर मथियाड हिँडेँ होला। त्यहाँदेखि आएर चाहिँ तल चुक्चिनाम्बा गुरुहरूसँग बस्दै आएँ। 2032 साल। 32 सालदेखि चाहिँ तपाईँ बस्दै चुक्चिनाम्बा बस्दै आएँ। त्यहाँदेखि यता चाहिँ गुरुसँग त्यति हाम्रो भिन्नै भएको छु नि एकै हिँडिरहेको छु। 32 सालदेखि तपाईँ सँगसँगै जस्तै हुनुहुन्छ। सँगै चाहिँ अब निम चाहिँ अब 32 सालदेखि 33 सालमा त अब गुरुहरूको घरमा त्यस्तै के भयो अब वनवास लागिजानुभयो होइन। हजुर। गुरुगुरुआमा त्यहाँदेखि उहाँहरूको साथमा अनि चाहिँ लाग्यो भनौँ न। त्यसमा अब 3 जना, एउटा म, हाम्रो दिल्ली चामलिङ अहिले प्रवक्ता हुनुहुन्छ, प्रवक्ता उहाँ र जौवारी कान्छा गुरु, हामी 3 जना चाहिँ गुरुले नछडी तलमाथि गरिबस्यौँ भनौँ न। अब त्यो एउटा भयो जुन गुरु ग्रामरसँग सँगै रहनुभयो त्यो कुरा भयो। तर तपाईलाई आफूलाई चाहिँ कस्तो लागेर अथवा के कुराले तपाईलाई तानेर के कुरा मन परेर चाहिँ तपाईँ गुरुसँग गुरु परिवारसँग अथवा यसरी अघि भन्नुभयो नि यसरी चाहिँ सँगसँगै बस्नको लागि आउनुभयो त्यो कुरा पनि भनिदिनुहोस् न। म चाहिँ अब त्यस बेलाको कुरो अब के ध्यान बस्ने माला जप्ने ध्यान बस्ने त्यस्तै हिसाब मनसाई गरेर झरेको झर्न चाहिँ। तर अब त्यो ध्यान बस्ने मन गर्ने कुरो चाहिँ अब भएन। अब सबै कुरो खेतीपातीमा बढी हाम्रो अहिले
बेला बेला त्यहाँ भजनहरू पनि गाइन्थ्यो। यसो किताबहरू त्यो बेला बेला गुरुले अनि यो भजन भनेको त बैराग पो हुन्छ। बैरागले गाउने पो भजनहरू भन्ने कुरो गुरुले गर्नुभएको चाहिँ फेरि त्यहाँदेखि मैले फेरि भजन गाउनु छोडेँ। अनि करू खेतीमा खेतीपाती त्यस बेला अब फोटो खिच्ने समय थिएन। गुरुसँगै कोदालो खनियो, गुरुसँगै मकै गोडियो। अब खै ती कुराहरू पनि हिजो आज भए त कति राम्रो हुन्थ्यो नि, राम्रो हुने नि। त्यो सँगै अब मकै गोडेको त्यस्तोहरू भयो। तर म आउनु चाहिँ एक किसिमको ध्यान ज्ञान त्यस्तै हो, त्यही सोच लिएर आएको। त्यो ध्यान ज्ञानको चाहिँ अब कुरो भएन। अब उहाँहरू ध्यान ज्ञान बस्नु जाँदा पो आफू पनि पछ्याएर जानु। उहाँहरू जति अघि नै 2027 सालमै बसिसक्नु भएछ। अनि त्यस बेला नि त्यहाँनिर त्यस्तै भयो। त्यहाँदेखि अनि चाहिँ त्यतिकै अब गुरुसँगै सँगसँगै अहिलेसम्म सँगै भयौँ। अब एक किसिमको नजिकै बसिरहेको छु। गेटकै गुरुनिजी आश्रम गेटकै छेउमा तपाईँको घर छ होइन? जोस् यति चाहिँ मलाई गौरव छ। अब यस्तो छ कि कुराहरू तपाईँलाई सोध्नुपर्ने, तपाईँको जीवनको भोगाइ त कति लामो छ होइन? तपाईँलाई त कति धेरै कुराहरू थाहा छ। अब हामीले त यो कार्यक्रममा त्यसलाई अब निरन्तर रूपमा क्रमशः रूपमा त राख्दै जानेछौँ होइन? अनि तपाईँलाई जस्तै ज्ञान ध्यानको कुराहरू सम्झेर आउनु भएको थियो मुख्य कुरा। त्यो चिजहरू नहुँदाखेरि अथवा ज्ञान ध्यान बस्नु नपाउँदाखेरि तपाईँलाई कहिलेकाहीँ बिचमा यसो जाउँ पोकी छोडेर होइन, मेरो बाटो मेरो गन्तव्य अर्कैतिर पो हो कि जस्तो कहिले लागेन? लागेन, त्यो चाहिँ त्यतिकै लागेन। गुरु भन्ने कुरो जे भए पनि हाम्रो किराँतको लागि कुनै एक दिन अब यो काम गुरुको कार्यको विचारहरू सफल हुन्छ, अवश्य सफल हुन्छ। हाम्रो सफल गर्ने आउनु भएको ध्यान बसेर मात्रै हुँदैन, अरू काम गरेर पनि त अब हुन्छ नि भन्ने त्यहीपट्टि अनि ढुक्क भयो हुन्छ। अब तपाईँको यो भक्ति छ नि, गुरुआमा प्रतिको भक्ति भाव होइन, यसलाई त अब भनेर व्यक्त गर्न त सकिँदैन। तैपनि तपाईँले कसरी बुझ्नु भएको छ गुरुआमालाई नि, त्यो कुरा कसरी बुझ्नुहुन्छ गुरुआमालाई, त्यो कुरा भनिदिनुहोस् न। अब गुरुआमालाई बुझ्नु त अब बिचमा अब कुराहरू अब बढी उसमा जान्छ, राजनीतिक कुराहरूमा जान्छ। अब राजनीतिक कुरो अब यहाँ मिसाउनु हुँदैन। अब गुरु भन्ने कुरो हाम्रो किराँतीहरूको भविष्यलाई उद्धार गर्नु चाहिँ आउनु भएको गुरुजी। अब भन्दा किराँतीहरू भन्दा मात्रै भयो, जुन भक्त, जुन यो संसारको जुन प्राणी सकभर प्राणीहरूलाई चाहिँ रक्षा गर्ने नै उहाँले हुन्, अरूबाट हुनु सक्दैन अहिले अवस्थामा। अब यस्तो पनि कुरा छ कि जस्तै तपाईँले यो संसारलाई बचाउन भनौँ न, संसारले बचाउन गुरुजी आउनु भएको छ भन्ने कुरा त्यही नै भन्नु खोज्नु भएको होला सायदै होइन? एक किसिमको अब यस्तो पनि छ, अब पछिल्लो समयमा चाहिँ मान्छेहरूको चेतमा चाहिँ ल यो पृथ्वीको अन्त्य हुँदै गरेको अवस्था होइन? अनि यो चाहिँ फेरि हाम्रो किराँत धार्मिक भक्तजनहरूमा पनि छ। अनि यो चाहिँ विद्वानहरूले वैज्ञानिकहरूले पनि यस्तो कुराहरू गर्दै गरेको अवस्था छ क्या। अनि गुरुजीले प्रवचनहरूमा यो संसारलाई संरक्षण गर्न, संसारलाई बचाउनको लागि चाहिँ
किराँतबाट अथवा यो मुन्धुमी विधिबाट मात्रै सम्भव छ भन्नुहुन्छ। यस बारेमा तपाईलाई केही कुरा भन्नु छ? होइन, त्यही नै हो। मतलब गुरुहरूबाट मेन नीड त्यही हो। अब हाम्रो किराँतीहरूको यो संसारको प्राणीलाई जगाउने मराउने, अब बेला बेला होइन कुरो गरौँ होइन, अब गुरुले बेला बेला भन्नुभएको कुराहरू हजुर कुरोमा कुरो आउँदा बेला बेला पहिले बेला बेला यो कुरो गर्नुहुन्थ्यो। तिमीहरूले मैले भनेको कामहरू मात्र गर न, अल्छी नमानिकन गर न। तिमीहरूलाई बचाउने मराउने मेरो हातमा छ, सुल्तान नगर। कुनै काम यहाँ गर्छौ, गर्दा मेरो घरमा काम बित्यो भन्छ भन्यो भने तिमीहरूको घरमा काम बित्दैन। जतिसुकै गरे काम बित्दैन। तर जुन मैले भनेको कुरो चाहिँ तिमीहरूले गर। म तिमीहरूकै निम्ति हो, यो मेरो निम्ति होइन। जति गर्ने तिमीहरूले गर्नुपर्छ, तिमीहरूकै लागि हो चाहिँ बेला ठाउँ बेला बेला भन्नुहुन्थ्यो। गुरु परिवारसँग बस्दाखेरि तपाईलाई जस्तै कुनै बेला त अब यो यति लामो बस्दाखेरि त कहिले धेरै खुसी भएको हुनसक्छ तपाईँ होइन आफै, अनि कोही बेला धेरै रिस उठेको होइन त्यस्तो भएको हुनसक्छ। कुनै बेला धेरै खुसी भएको अथवा कुनै बेला धेरै दुखी भएको केही कुरा सम्झिनु पर्यो भने के भन्नुहुन्छ? म त्यस सम्बन्धी अब दुःख भन्ने कुरो त अब जुन दिन एउटा आनै छ, किन जन्मिस मर्नलाई, किन बाँचिस खानलाई होइन। हजुर। दुःख भन्ने कुरो त जन्मेपछि व्यवहारमा दुःख झेल्नै पर्छ। दुःख त हुन्छ, तर ती दुःख होइनन् जो अब गुरुको जुन निर्देशनलाई पालना गरेर लानु नै त्यही नै हो भोलिको सुख। आजको दुःख नै त भोलिको सुख हो भनेर मैले सोचेको छु। तपाईँले त्यसरी बुझ्नु भएको छ। तपाईँलाई यत्रो लामो समयसम्म बस्दाखेरि होइन गुरुब्राह्मणसँगै रहनुभयो, अहिले माङ्सेबुङमै सबै परिवार हुनुहुन्छ, छोराछोरी परिवार ठ्याक्कै अघि पनि कुरा गऱ्यौँ, आश्रमको गेट छेउमै तपाईँको घर छ होइन। सबैभन्दा धेरै ठुलो उपलब्धि गरेँ जस्तो लाग्ने तपाईँलाई के छ त्यस्तो? अब उपलब्धि त अब के गर्ने भन्नु, अब सबै इष्टमित्रहरूले अब तपाईँ गुरुसँगै अब बस्नु भएको, केही कुरो गुरुहरूलाई थाहा हुनुपर्छ तपाईँसँग भन्ने कुरो यो सोध्नु नै साथीहरूले सोध्नु र मैले भन्नु नै मेरो एक किसिम उपलब्धि नै यही हो। सबैभन्दा ठुलो खुसी लागेको कुरा त्यतिखेर तपाईँले अनुभव गर्नु पाउनुभयो होइन, अनि अहिले भन्न पाइराख्नु भएको छ। भन्न पाइराखेको छु, उपलब्धि नै यही हो। अब तपाईँले यहाँ ल्याउनु भयो होइन। हजुर, आज हामी रेडियोमा बसेर कुरा गरिरहेछौँ, यो पनि एउटा महान उपलब्धि हो मेरो, यिनीहरू पनि उपलब्धि नै हो पुरा हो। मैले जति गरेका थिएँ, हजुर गुरुहरूसँग हिँडेका थिएँ र त मलाई यो भयो। यस्तो कुराहरू बोल्ने एउटा गुरुहरू परिवार सम्बन्धी पहिले थाहा भएका कुराहरू भन्ने मौका पाएँ। तर कति छन्, थुप्रै छन् भन्नुपर्ने कुराहरू त। अब कुनै कुरा अब भित्र रूपमा भन्नुपर्ने छन्, कोही अब बाहिर भन्नुपर्ने कुरा, यी कुराहरू चाहिँ अब बाहिर भन्नुपर्ने कुरा हुन्। अब प्राय अब भित्रै भन्ने कुराहरू पनि छन्। यसो गरौँ न, अब तपाईँको पारिवारिक कुरा गरौँ न होइन। यो अब यता गुरुसँग रहनुभयो, गुरु परिवारसँग रहनुभयो, त्यो खालको अब त्यो हाम्रो लामो श्रृङ्खलाको कुरा त हुन्छ नै। तर तपाईँको शुभ विवाह कहिले भएको थियो होइन,
अनि त्यो कुरा भनिदिनुहोस् न। मेरो शुभ विवाह चाहिँ 2035 सालको हो, जेठ 9 गते चण्डी पूर्णिमाको दिन थियो भनौँ न। त्यो चण्डी पूर्णिमा काबेली मन्दिरमा साल वर्ष चण्डी पूर्णिमा सेवा लाइन्थ्यो। मैले त्यहाँ स्वयंवर गरेको। कहाँको अहिलेको? काबेलीमा थिएँ, मतलब मादिबुङको लिङदेनमा। अनि एक किसिम अब गुरुले नै अब छानिदिनु भएको भनौँ न। भने जस्तै। कति वर्षको उमेरमा बिहे गर्नुभयो? म त्यस बेला 28-29 थिएँ होला। 28-29 वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो। अहिले छोराछोरी सहित यहाँ हुनुहुन्छ? सबै। सन्तान कति हुनुहुन्छ? सन्तान 4 भाइ 1 बहिनी। 4 भाइ 1 बहिनी। अनि अब अहिले छोराहरूले प्रगति गर्दै हुनुहुन्छ? अलिअलि अब जसो तसो अब होइन, गरी खान्छन् नै होला। गरी खान्छन् भने यसो बाटो लागे भनौँ। जस बाबुले गरेको बाटोमा चाहिँ हिँड्छन् कि भन्ने लागेछ। अब धेरै छोराछोरीहरूको त त्यस्तै हुन्छ होइन, विचार मिल्दैन, कस्ता हुन्छन् के हुन्छन् होइन। हजुर। तर अहिलेसम्म चाहिँ जतिसुकै गरे पनि भोलि गएर बाबुले गरेको काम हो यिनीहरूले। अनि तपाईँलाई आफ्नो परिवारबारे छोराछोरीहरूले तपाईँले सोचेको क्या मेरो छोराहरूले यो चाहिँ गरे हुन्थ्यो भन्ने केही छ त्यस्तो? छोरीहरूले भनौँ न। अब त्यो त अब खै होला नि सोच्दै अब गर्दा। अब त्यो अहिलेसम्म अब गरेको छैन। अब कुनै समयमा गर्छन् नै भन्ने। यो चाहिँ गरे हुन्थ्यो भन्ने केही लाग्छ नि, लाग्नु। त्यो भनिदिनुहोस् न। यिनीहरूले पनि अब यसो के अरे यो हाम्रो किराँत धर्म सम्बन्धी अब जुन बाबुले जुन गरेको जुन कर्महरू छन् होइन, पूजापाठमा यसो गरेको, गुरुहरूसँग हिँडेको भनेको यिनीहरूले पनि कुनैले गरिदिए हुन्थ्यो। 4 भाइ मध्ये 1 भाइले गरिदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ। त्यही अब पहिले सङ्कट कालमा त अब केटाहरूले गरेकै हुन्। सङ्कट कालको अवसरमा चाहिँ तिनै भाइ आएर बसेका हुन्। आश्रममा बस्नु चाहिँ कमराङ भन्थ्यो नि पहिले। हजुर। त्यहाँ चाहिँ तिनै भाइ केटाले गरेका। यो यस्तो मिठो संवाद गर्दा गर्दै हाम्रो कार्यक्रमको समय अवधि सकियो होइन। हाम्रो प्राविधिक मित्र सेन्स्याङमा र सरिता बसिरहनु भएको छ, उहाँहरूले सङ्केत गर्दै हुनुहुन्छ होइन। हाम्रो यो कुरा अर्को श्रृङ्खलामा फेरि जोडौँ। आजको लागि चाहिँ हाम्रो कुराकानी अन्त्य गरौँ ल। आदरणीय श्रोता मित्र, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ हाम्रो आवाज, मौलिक आवाज रेडियो माङ्सिबुङ 104.6 मेगाहर्जको तरङ्गमा प्रसारण हुने कार्यक्रम सेइङ। र सेइङको श्रृङ्खलामा आज भने हामीले जीवनको लामो समय अर्थात् जीवनैसँगै किराँत धर्म दर्शन प्रचार प्रसारको क्रममै जीवन व्यतीत गर्नुभएका आदरणीय र एक सम्माननीय व्यक्ति भवेन्द्र थेबेसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा पनि हामी फेरि यस्तै रोचक र मनमोहक प्रसङ्गका साथ, कुराकानीका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने हामी कार्यक्रम सेइङबाट बिदा हुन चाहन्छौँ। सेवारू रेडियो माङ्सिबुङ सुन्दै गर्नुहोला।